सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दछु। मेरो प्रणाम छ। माताजी पिताजीलाई प्रणाम, श्रद्धेय गुरुजनहरूलाई प्रणाम र श्रीमद् भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ। ओम नमः। 10 दिनको अन्तरालपछि फेरि हामी श्रीमद् भागवतको स्वाध्यायमा पुगेका छौं। 10 दिनको अन्तराल भए पनि 10 दिन मैले हजुरहरूलाई सम्झेको छु, स्मरण गरेको छु। मेरो धेरै इच्छा थियो अयोध्या नगरीलाई एकपटक दर्शन गर्ने, चित्रकूटको दर्शन गर्ने। रामायणमा हामीले सुनेका छौं भगवान प्रयागमा स्नान गर्नुभयो, केवटका साथमा नाउमा बस्नुभयो। यसलाई आत्मसात गर्ने इच्छा थियो। नौकामा पनि चढ्यौं, केवटका सँग पनि वार्ता गरियो। प्रयाग, अयोध्या, चित्रकूट, विन्ध्यवासिनी अनि यसका साथमा गोरखपुरमा गएर गोरक्षनाथ मन्दिर अनि धेरै स्थानहरूमा हामी अहिले पुग्यौं। अनि हामीले धेरै कथाहरूमा सुन्ने गर्छौं नैमिषे निमिष क्षेत्रे नैमिषारण्यमा गएर हामीले यात्रालाई पूर्णता प्रदान गर्यौं। चक्रतीर्थ छ, चक्रतीर्थमा स्नान गर्यौं। यो 10 दिनको जो यात्रा मेरो रह्यो, यसमा सबैले सहयोग गर्नुभयो। साँच्चै भन्ने हो भने मेरो धेरै मनमा इच्छा रहे पनि अनेक कारणले मैले जाने इच्छा गरेको थिएन। तर पनि प्रभुको इच्छा हो, भगवानले डोर्याउनु भयो। यसमा विशेष रूपमा आग्रह गर्नुभयो कञ्चनपुर पतञ्जलिका हाम्रा आदरणीय अध्यक्षज्यू आदरणीय दयाकृष्ण जोशीजी, यस्तै इन्जिनियर धनसिंह बडालजी, उहाँहरूको प्रेमका साथमा धेरैजनाले सहयोग गर्नुभयो। जस जसका सहयोगबाट मैले यो यात्रा सम्पूर्ण गरे। यस्तै आदरणीय हरि रावलजी, पवन पनेरूजी, शमशेर बहादुर चन्दजी, अजब पालजी, केशवराज पन्तजी, हजुरहरूले देख्नुहुन्छ हामी देवघाट यात्रामा पनि सँगै थियौँ। उहाँहरू, उहाँको परिवार, त्यस्तै जुममा पनि आउनुहुन्छ खेमानन्द अवस्थीजी, विजया अवस्थीजी, इन्जिनियर
गणेशदेव भट्टजी र निर्मला भट्टजी, मदन पाण्डेजी, कमला पाण्डेजी, हरदत्त लेखकजी र उहाँको परिवार जो आजीवन सदस्य हुनुहुन्छ धेरै पहिलेका। अनि लक्ष्मी जोशीजी यहाँ आउनुहुन्छ, इन्जिनियर नारायण दत्त जोशीजी लगायतका यी सबैले मलाई सहयोग गर्नुभयो। अनि उहाँहरूको सहयोगका साथमा मैले यो यात्रा सम्पन्न गरेँ। अब केही नाम मात्रै मैले यहाँ लिए, 50 जनाको हाम्रो टोली यो रहेको छ। सबै 50 जनालाई जस जसले पनि सहयोग गर्नुभयो, साथमा लैजान आग्रह गर्नुभयो, अनि जानै पर्छ भन्नेवाला बाध्यता गर्नुभयो। बाध्यता त उहाँले मलाई बाध्य पार्नुभयो, तर मेरो पनि सौभाग्य रह्यो कि जो मैले यस्ता यस्ता दिव्य क्षेत्रहरूको मैले दर्शन पाएँ, र जसका कारणले मैले दर्शन पाएँ उहाँहरू सबैलाई धेरै धेरै साधुवाद र मेरो धन्यवाद उहाँहरूलाई मैले व्यक्त गर्न चाहन्छु। अब मसँगै बसिराख्नेवाला इन्जिनियर गणेशदेव भट्टजी, अनि त्यस्तै प्रेमसिंह ऐयरजी यो स्वाध्यायमा पनि हाम्रो आउनुहुन्छ। उहाँ लगायत सबलाई धन्यवाद। यसमा अब 10-12 नाम लिए होला, 30-40 को त छुट्यो होला, र मैले सम्झनु पर्छ, किनकि स्वाध्यायलाई मैले रोकेर अगाडि बढेको थिएँ। यसैले स्वाध्यायमा मैले बताउनु पर्छ कस कसको को विशेष व्यक्तिहरूको सहयोगका कारणले मैले यो यात्रा गर्न मैले सफल भए। उहाँहरूलाई भगवानले समुन्नति, समृद्धि, सद्ज्ञान र अध्यात्मप्रति रुचि उहाँहरूको जागृत गरून्, यो मेरो अन्तःकरणबाट प्रार्थना छ। अनि हजुरहरूले पनि जसले मलाई यात्राका लागि शुभकामना, शुभेच्छा र सद्भावना जो प्रकट गर्नुभयो, कहीँ व्यक्त होलान्, कहीँ यो नसम्झनु होला मैले भनिनँ, मैले प्रत्यक्ष रूपमा सुनाउन सकिनँ, यस्तो नसम्झनु होला। हजुरहरूका अव्यक्त भावनाहरूको पनि म सम्मान गर्न चाहन्छु। भन्न नसकिए होला, तर पनि मनमा रह्यो होला कि आचार्यजीको यात्रा चाहिँ सुखद रहोस्, सफल रहोस्, बडा आनन्दमय रहे। कहीँ कुनै बाधा भएन, कोही रोगले बिरामले कोही पीडित भएन, कहीँ कहीँ वाद विवादको कुनै कुरा रहेन। 4 जना हुने बित्तिकै झगडा हुन्छ नि, होइन? तर हाम्रो यात्रा यति सुखद रह्यो, कहीँ वाद विवाद भएन, बडा प्रेम र सौहार्दताका साथमा यो यात्रा सफल भयो। परमात्मालाई लाख लाख करोड करोड धन्यवाद। हजुरहरूलाई प्रणाम। आउनुहोस्, आज स्वाध्यायमा हामीले श्लोक वाचन हामीले गरौँ। श्रीमद् भागवत महापुराणको महात्म्यको तेस्रो अध्यायको 33वां नम्बर श्लोक र 42वां नम्बर श्लोक कति हुन सक्छ, यसलाई हामी आज चर्चा गर्नेछौँ। 33 नम्बरको श्लोकलाई हजुरहरू हेर्नुहोला। यसमा पहिले मैले भाव व्यक्त गर्छु, त्यसपछि हजुरहरूले आफ्नो माइक खोलेर यसलाई उच्चारण गर्न सक्नुहुनेछ। श्लोकार्धम श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। यहाँ सनकादि कुमारजी भन्दै हुनुहुन्छ, हेर, यदि इच्छसि परां गतिम, यदि हजुरलाई परम गति, परम आनन्दको अनुभव गर्ने इच्छा छ भने, परम गतिलाई प्राप्त गर्ने इच्छा छ भने, पठस्व स्वमुखेनैव, अरूले पढेर हुँदैन, स्वमुखेन एव,
आफ्ना मुखका द्वारा नै हाम्रो उद्धार त तबै होला नि जब हामी स्वयं आफ्ना मुखबाट भगवानको नाम कीर्ति लीला गुण आदिको हामी वर्णन गरौँ। अर्कालाई हामीले वर्णन गर्न लगाएर त्यति फल प्राप्त नहोला। हुन सक्छ कसैलाई वर्णी गराएर पनि हामीले वर्ण गरेर पनि हामी कार्य गराउँछौँ होला, तर जति स्वयं पढ्नुमा आनन्द र परमात्माको प्राप्ति छ त्यो अन्यका द्वारा त्यो प्राप्ति हुन सक्दैन। तब यहाँनिर भागवतमा के लेखिएको छ? पठस्व स्वमुखे नैव। पठस्व पढ है, पढ्नुस् है, स्वमुखे नैव आफ्ना मुखले आफैले पाठ गर्नुहोस्। के का लागि? यदि इच्छसि पराम गतिम, यदि परम गतिलाई प्राप्त गर्ने इच्छा छ भने आफ्नै मुखले पाठ गर। कति गर? श्लोकार्धम, भागवतको आधा श्लोक भए पनि त्यसको पाठ गर। पूरा श्लोक आउँदैन, आधा श्लोकको पाठ गर। श्लोकपादम, सामान्यतया एउटा श्लोकमा चारवटा पाद हुन्छन्। पाद माने चरण। चारवटा चरण भएको एकै चरण भए पनि पाठ गर, तर एउटा नित्य निरन्तर एउटा नियम बनाउनु पर्छ। हामी अहिले यति टाढाको, यति दिनको, यति लामो रात दिनको यात्रा गरेर यहाँ पुग्यौँ। अब हामीले आफ्ना जो यो नित्य कर्म हामीले भनेका हुन्छौँ, यसमा हामीले केही बाँकी राख्नु हुँदैन। यो स्वाध्याय हाम्रो नित्य कर्म हो। यो कुनै कारणले निमित्त बनाएर नैमित्तिक कर्म यो होइन, यो नित्य कर्म हो। स्वाध्याय नित्य कर्म हो। त नित्य कर्मलाई कहिले पनि विराम दिनु हुँदैन। त्यसैले यहाँ भन्यो नित्यम भागवतोद्भवम। यो भागवतमा भएका श्लोकहरूको पूरा श्लोक पाठ गर्नुभयो, धेरै राम्रो। यदि पूरा श्लोक पाठ गर्न सक्नु भएन भने आधा श्लोक गर्नुहोस्, आधाको आधा गर्नुहोस्, यदि परम गतिको इच्छुक हुनुहुन्छ भने। तब यसलाई हजुरहरूले हेर्नुहोला। हजुरहरूले पनि यसलाई उच्चारण गर्ने प्रयास हजुरहरूले गर्नुहोला। हजुरहरूको माइक खुल्छ, माइक खोलेर उच्चारण गर्नुहोला। श्लोकार्धम श्लोकपादम वा श्लोकार्थं श्लोकपादं श्लोकार्धम श्लोकपादम वा श्लोकार्धम श्लोकपादं वा श्लोक भन्ने बेलामा, श्लोकका बेलामा हजुरले जिब्रो माथितिर लगेर जानु होला है। श्लोकार्धम श्लोकपादं वा नित्यं भागवतोद्भवम्। नित्यं भागवतोद्भवम्। नित्यं भागवतोद्भवम्। नित्यं भागवतोद्भवम्। माथिल्लो लाइन मात्रै है।
श्लोकार्धं श्लोकपादं वा नित्यं नित्यं भागवतोद्भवम् श्लोकार्धं श्लोकार्थं श्लोकपादं वा नित्यं भागवतोद्भवम् श्लोकार्धं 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 श्लोकपादं वा नित्यं भागवतोद्भवम् अब अर्को तेस्रो चरणलाई लिन्छौँ। आधा आधा यसको चरणको महात्म्यको कहाँनिर पर्यो गुरु? आधा आधा पाठ हामीले लिन्छौँ। पठस्व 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 सुमुखेनैव मुखेनैव स्वमुखेनैव स्वमुखेनैव पठस्व पठस्व सुमुखेनैव यदर्थसि स्वमुखेनैव पराम् हामी कहाँ कहाँबाट शशि परां गतिम् पठस्व स्वमुखेनैव मुखेनैव यदीच्छसि यदि यदि शशि यदीच्छसि शशि परां गतिम् परां गतिम् परां गतिम् परां गतिम् यदीच्छसि परां गतिम् शशि यदि गतिम् यदीच्छसि परां गतिम् शशि परां गतिम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम् पठस्य स्वमुखेनैव यदि यदि शशि परां गतिम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम् पठस्य स्वमुखेनैव यदि शशि यदीच्छसि परां परां गतिम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम् पठस्य स्वमुखेनैव यदीच्छसि परां गतिम् अब पुरा श्लोकलाई मैले उच्चारण गर्छु, सावधान भएर सुन्नुहोला। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम् श्लोकार्धं श्लोकपादं नित्यं भागवतोद्भवम् स्वमुखेनैव यदीच्छसि परां गतिम् श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव
यदीच्छसि परां गतिम्। श्लोकार्थं श्लोकपादं च श्लोकपादं नित्यं नित्यं भागवतोद्भवम् भगवतोद्भवम् पठशोऽपि शोकेनैव नैव यदि तस्य परां गतिम् श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व लोकार्थं त्वमुखेनैव श्लोकपादं वा यदीच्छसि भगवतो परां भव गतिम्। श्लोकार्थं श्लोकपादं श्लोकपादं वा वा नित्यं भागवतोद्भवम् पठस्तु पठशोमुखेनैव पठशोऽपि परां गतिम् श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। श्लोकार्थं श्लोकार्थश्लोकपादं श्लोकपादं वा वा नित्यं नित्यं भागवतोद्भवम् पठस्तु पठस्वमुखेनैव परां गतिम् श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। श्लोकानां श्लोकार्थं श्लोकपादं पादं वा नित्यं तस्य भागवतोद्भवम् पठस्वमुखेनैव यदीच्छसि परां गतिम् दुई पटक अझ हामीले पढ्नेछौँ। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। श्लोकार्थं श्लोकार्थं श्लोकपादं वा श्लोकपादं वा भागवतोद्भवम् पठस्य पठस्वमुखेनैव यदीच्छसि परां गतिम् श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। श्लोकार्थं पादं श्लोकपादं वा भागवतोद्भवम् भगवतोमुखेनैव मुखेनैव यदीच्छसि परां गतिम् श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। श्लोकार्थं श्लोकपादं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्वमुखेनैव यदीच्छसि परां गतिम् अब यसलाई हामीले
एक एक गरेर हामीले उच्चारण गर्नेछौँ। आफ्नो माइक व्यवस्थित गर्नुहोला। ल, केशवराज मैनालीजीबाट मैले प्रारम्भ गर्छु। उहाँले नै यो श्लोकलाई एकपटक पढ्नुहुनेछ। मैले यहाँबाट नै निर्देशित गर्छु है त। हुन्छ, हजुरले आफ्नो माइक खोलेर यो श्लोक पढ्नुहोला। कति चन्द्रको गुरु यस्तो बताइदिनु। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदि परां गतिम्। ओम नमो नमः गुरुदेव। राम्रो छ। सीता दिदी, हजुरले उच्चारण गर्नुहोला। यसपछि भगवतीजी, निर्मला विष्टजी, कमला तेविल सिन्हाजी, हजुर तयार रहनुहोला। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। भगवती अधिकारीजी, माइक खोलेर हजुरले उच्चारण गर्नुहोस्। नमो नमः गुरुदेव। सम्पूर्ण दिव्य आत्मामा ओमको नमः। ओम श्लोकार्धम श्लोकपादं वा नित्यं भागवतो वतो भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। निर्मला विष्टजी, हजुरले उच्चारण गर्नुहोस्। नमो नमः गुरुदेव। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदेच्छसि परां गतिम्। कमला तिम सिन्हाजी, हजुरले उच्चारण गर्नुहोस्। यसपछि गंगा पौडेलजीले उच्चारण गर्नुहुन्छ। ओम गुरुदेव नमो नमः। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। ओ गंगाजी, हजुरले उच्चारण गर्नुहोला। नमन गुरुदेव। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदीच्छसि परां गतिम्। जागेश्वरजी, हजुरले पढ्न सक्नुहुन्छ।